हाम्रो यस समितिले, यो साहित्यिक समिति कमलाबाई नगरपालिकाको समितिले अगाडि नै सर्वसम्मतबाट 3 जना आदरणीय व्यक्तित्वहरूलाई स्रष्टा सम्मान गर्ने भनेर निर्णय गरे। बमोजिम यहाँ मञ्चमा आसीन हुनुहुन्छ। त्योभन्दा पहिला मैले प्रमुख अतिथिज्यू जो नेपाली साहित्यमा सिन्धुली जिल्लाकै एउटा होनहार व्यक्तित्वको रूपमा प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पौडेलज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैगरी हाम्रो कृष्ण प्रसाद आचार्यज्यू हुनुहुन्छ प्राडा लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कृतिको पहिलो प्याराग्राफ अर्ध अनुच्छेद वाचन गरेर यसलाई औपचारिकता प्रदान गर्न गइरहेको छु। धन्यवाद। उर्लेको रतुवा। शारदा एक सुरले खेतको आलीमा घाँस काट्दै थिइन्। एक्कासी पानीको छालले उनको खुट्टा भिजाउँदा उनी डराइन्। उनले खोलातिर हेरिन्। रतुवा खोला उर्लेर पानीको छाल खेतसम्म आएको देखेर उनी आत्तिइन्। उनले काटेर थुपारेको अलिकति घाँस पनि छालले बगाएर लग्यो। उनी खेतको माथितिर जान खोज्दै थिइन्। अचानक अर्को ठुलो छाल आयो। धन्यवाद। सम्पूर्ण उपस्थित सज्जनवृन्द, भाइ बहिनीहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू अनि त्यस्तै सामाजिक रूपान्तरण नेपालका सचिव लगायत उहाँको सिङ्गो टिम र त्यस संस्थाको अध्यक्षलाई पनि मैले यस कार्यक्रममा सम्झिन सान्दर्भिक ठाने। विशेष गरी आज म यहाँ अगाडि 3 जना सम्मानित व्यक्तित्व हुनुहुन्छ। अमरदीप देवकोटा, सोनाम सिंह बैजू र साहित्यकार भोजराज ढकालज्यू। र विशेष गरी मेरै नेतृत्वमा एउटा समिति छ, कमलामाई साहित्यिक कार्यक्रम समन्वय व्यवस्थापन सञ्चालन समिति भन्ने छ। त्यसमा 14 जना सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पनि मैले सम्झन चाहेँ। शिक्षा र समाजको क्षेत्रमा सिन्धुलीमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएका अमरदीप देवकोटा, जसलाई आज हामी सम्मान गर्दैछौँ। त्यस्तै सिन्धुलीको माटोलाई आफ्नो गला र कलाको माध्यमबाट सिराउन जो जोर जुलुम गरिरहनु भएको छ सोनाम बैजू छ। उहाँलाई हामीले सम्मान गर्ने, जो चाहिँ गीत सङ्गीतको क्षेत्रमाबाट हामीले सम्मान गर्ने एउटा निर्णय गरेका छौँ। र अर्को प्रौढ अवस्थामा पनि एउटा महाकाव्य जस्तो ठुलो ग्रन्थ लेखेर सिन्धुलीको साहित्यकारहरूको हरफमा अगाडि बढाउनलाई जो तलामा तला थप्ने, इँटामा इँटा थप्ने काम जुन गर्नुभएको छ भोजराज ढकाल, 3 जना व्यक्तित्वहरूलाई आज हामी सम्मान गर्दैछौँ। 14 र 15 यति पानी परेको 13-14 गते, त्यो पानीमा पनि रोजी बिजी हाम्रा बच्चाहरूले भाग लिएको छ। 34-35वटा विद्यालयले भाग लिएको छ। ती सबै विद्यालयहरू आयोजक हुन्। विशेष गरी गोविन्द गजरेल सरको म चेलो भएको हुनाले सबभन्दा पहिला हामीले जनज्योतिमा गऱ्यौँ। जनज्योतिमा 3 वर्ष कार्यक्रम गऱ्यौँ। पहिलो वर्ष हाम्रै कारणले निकाल्न सकेनौँ। दोस्रो वर्ष यो कोभिडको कारणले गर्दा देशै लकडाउन थियो। कोभिडको कारणले गर्दा हामीले यो पुस्तक निकाल्न सकेनौँ। अब हामीले क्रमशः 3 वर्षदेखि पुस्तक निकाल्दैछौँ र तेस्रो अङ्क अहिले निकाल्दैछ। कमलामाईका कलम भनेर तेस्रो अङ्क निस्किरहेछ।
अहिले एकछिनपछि विमोचन हुँदैछ। र यो कार्यक्रम 3 वर्ष त्यहाँ गरिसकेपछि अलिकति साथीहरूबाट के कुरा आयो भने एउटै स्कुलमा किन हो, कार्यक्रम चाहिँ वास्तवमा एउटै स्कुलमा किन गर्ने, यो चाहिँ घुम्ती रूपमा गर्ने भनेर हाम्रो समितिले निर्णय गर्यो। र पोहोर साल हामीले गौमती माविमा गऱ्यौँ, यस वर्ष हामीले पानट्याङ्की माविमा गऱ्यौँ। र यो विशेष गरी यो हलबाट, यो सभाबाटै हामी उद्घोष गर्ने हो। पोहोर पनि यो सभाबाटै उद्घोष गरेका हौँ। र आगौँ साल 4थो अङ्क मावि सिलामेमा हामी कार्यक्रम गर्छौँ। यो उद्घोष मैले गरेँ। र विशेष गरी सिलामेका प्रधानाध्यापक ज्यू यहीँ हुनुहुन्छ, विष्णु भुइँयाल सर अति नै सपोर्टिभ सर हुनुहुन्छ। उहाँले के गरौँ सर भनेको, हुन्छ सर, सहज रूपमा स्वीकार्नुभयो। र यो कार्यक्रम आगौँ 4थो अङ्क चाहिँ मावि सिलामेबाट निस्कने मैले त्यो उद्घोष गर्न चाहन्छु। मावि सिलामेमा हामी त्यो कार्यक्रम गर्दैछौँ। र विशेष गरी हामीसँग त्यस्तो केही छैन, हामीसँग आर्थिक अवस्था पनि त्यस्तो सबल छैन। यति नहुँदै पनि सामाजिक रूपान्तरण नेपाल जो संस्था छ, त्यो संस्थाले रामेछाप र सिन्धुली जिल्लामा काम गर्दै आएको छ। र उहाँहरूबाट हामीले यसो अलिअलि सहयोग मागेर त्यो गरेका छौँ। र विशेष गरी यो कार्यक्रममा ती संस्थाहरूलाई पनि सम्झन चाहन्छौँ। शिक्षक हित साकोस जसले आर्थिक सहयोग गरेको छ, ह्यान्ड्स नेपाल सिन्धुलीले आर्थिक सहयोग गरेको छ। र विशेष गरी सिद्ध मावि पानी ट्याङ्कीले यो आतिथ्यता ग्रहण गरेर यो जुन फिल्ड दियो, त्यसको लागि कार्यक्रमको तर्फबाट उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी मेरो नेतृत्वको जुन समिति छ, त्यो समितिमा भिमानको दिनेश कोइराला सर हुनुहुन्छ। उहाँ 24 किलोमिटर आउँदा, 24 किलोमिटर झन्डै जाँदा 48 किलोमिटर उहाँ हिँडेर गाडीमा मोटरसाइकलमा आउनुहुन्थ्यो। त्यसरी उहाँ आएर यो कार्यक्रम उहाँदेखि आएर मलाई त पानटेकी भने पनि 15 मिनट, अलिकति नगरपालिका जाँदाखेरि 5-7 मिनट मेरो लागि केही थिएन। तर उहाँदेखि आएर समितिका साथीहरूले यो कार्यक्रम सफल पार्न जुन उत्साह देखाउनु भयो, त्यसको लागि समितिको संयोजकको नाताले हार्दिक आभार व्यक्त गर्छु। समितिका सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरी कमलामाई नगरपालिकामा हामीले हाम्रो नवराज सर उपशिक्षा निर्देशकलाई पाएका छौँ। उहाँ नहुँदा पनि, उहाँ 2टा बैठकमा आफै एटेन्ड गर्नुभएको छ। उहाँ नहुँदा पनि सर ढोका खोलेर बस्नु, चिया मागेर क्यान्टिनमा खानु है भन्नुभयो। हामीले उहाँ नहुँदा पनि उहाँको कार्यकक्ष खोलेर, ढोका खोलेर उहाँको कार्यकक्षमा बसेर चिया मागेर खाएर हामीले यो त्यहाँ 3-4 एक बैठक हामीले त्यहाँ सम्पन्न गऱ्यौँ। यसको लागि पनि कमलामाई नगरपालिका विशेष गरी शिक्षा प्रमुखलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले यो कार्यक्रम चाहिँ मैले लम्ब्याउन चाहन्न। हाम्रा धेरै भाइ बहिनीहरूका नृत्यहरू छन्, त्यो नृत्यहरू पनि हेरिदिन अनुरोध गर्छु। र हामीले यो कार्यक्रमलाई 2 खण्ड बनाएका छौँ। स्रष्टा सम्मान पछाडि अर्को कार्यक्रम, अर्को खण्ड सुरु हुन्छ, कार्यक्रमको अर्को माहौल सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि स्रष्टा सम्मानमा अलिकति बुढापाका, अलिकति गाह्रो साँगुरो पनि हामीले बुझेका छौँ। बच्चाको आफ्नो कार्यक्रम हो, यो बच्चालाई उठाउने कार्यक्रम हो, यो स्कुललाई उठाउने कार्यक्रम हो, नगरपालिकालाई उठाउने कार्यक्रम हो। नगरपालिकाको अध्यक्ष मेरा स्नेही भतिज यहीँ हुनुहुन्छ। यो समिति नगरौँ, एउटा कमलामाई प्रज्ञा प्रतिष्ठान गठन गरौँ, नगरपालिकाले त्यो नेतृत्व लियोस्। हामीले त्यो एउटा विधान पनि त्यहाँ पेश गरेका छौँ। तर नगरपालिकाले हेर्दैछु भन्छ, 1 वर्ष कटेछ। त्यसकारण त्यसको नेतृत्व, त्यसको अलिकति जवाफदेहिता लिनको लागि पनि मैले वडा नम्बर 6 का वडाध्यक्ष मेरो स्नेही भतिज उज्जवल बाबुलाई मैले अलिकति त्यो अनुरोध गरेँ। कम्तीमा एउटा साहित्यिक प्रज्ञा प्रतिष्ठान कमलामाई भनेर गठन गरौँ। यस्ता कार्यक्रम वर्षै नै उसले गर्छ। सकिन्छ 1-2 लाख हालिदिउँ त्यो प्रतिष्ठानलाई, भव्यसँग कार्यक्रम गर्छ। सकिँदैन, हामी छँदैछौँ नि, हामी माग्छौँ नि, उहाँ जान्छौँ, त्यहाँ जान्छौँ, उहाँ जान्छौँ, त्यसो भएन त्यसो भएन भन्छौँ, हामी कार्यक्रम गर्छौँ।
र मैले लामो कुरा गरिनँ। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, सम्मानित संस्था व्यक्तित्वहरू हुनुहुन्छ। सबैप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय व्यक्तित्व नमस्कार गरे आफ्ना शुभकामना मन्तव्य प्रस्तुत गरेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई सद्भाव प्रकट गरेर गइसक्नु भएको छ। मलाई खुसी लाग्छ यस कमलाबाई नगरपालिकाका विभिन्न विद्यालयमा अध्ययनरत साना साना भाइ बहिनीहरूको कलम यति उजागर भएर चलेको छ। उहाँहरूले लेख्नुभएका लेखलाई पुस्तकको रूपमा चाहिँ प्रकाशन गरी आज विमोचन गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई मनैदेखि कृतज्ञता र उज्जवल उज्जवल भविष्यको कामना व्यक्त गर्दै यस पुस्तक विमोचन कार्यक्रममा कमलामाईको कलम भाग 3 बाल सिर्जना र एकल विद्यार्थीको सिर्जना तीनवटा पुस्तक एकसाथ हामी विमोचन गर्न गइरहेका छौँ। यस पुस्तक विमोचन कार्यक्रममा पुस्तक विमोचन गर्नको लागि प्रमुख अतिथि प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पौडेल, यस कमलाबाई नगरपालिका वडा नम्बर 6 का अध्यक्ष तथा सिद्धबाबा माध्यमिक विद्यालय पानी ट्याङ्कीका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उज्जवल कुमार थापा, त्यसै गरी प्राध्यापक डाक्टर श्री कृष्ण प्रसाद आचार्यज्यूलाई संयुक्त रूपमा स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र हामी क्रमशः रूपमा कमलामाईको कलम भाग 3 बाल सिर्जना र एकल विद्यार्थीको सिर्जना भन्ने पुस्तकलाई एकसाथ विमोचन गर्न गइरहेका छौँ। साहित्य विधामा अतुलनीय भूमिका राख्दै ऐतिहासिक सफलता हासिल गर्नुभएका भोजराज ढकाल र त्यसै गरी सङ्गीत विधामा सिन्धुलीको माटोलाई चिनाउनु हुने आदरणीय सोनाम बैजुज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाल कला तथा साहित्यिक महोत्सव 2082 तेस्रो संस्करण श्री अमरदीप देवकोटाज्यू कमलामाई 4 चुवाबोटे सिन्धुली जिल्ला कमलाबाई नगरपालिका भित्र रहेर शिक्षा तथा समाज सेवाको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै बालबालिकाहरूमा कला भाषा तथा साहित्यको विकास गर्ने उद्देश्यले आयोजित तेस्रो कमलामाई बाल कला तथा साहित्यिक महोत्सव 2082 को अवसरमा तपाईलाई यो सम्मान पत्र प्रदान गरिएको छ। भीम विक्रम थापा कार्यक्रम संयोजक कमलामाई साहित्यिक महोत्सव, प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पौडेल, प्रमुख अतिथि डाक्टर हरिप्रसाद पोखरेल, प्रधानाध्यापक श्री सिद्धबाबा माध्यमिक विद्यालय भुवनेश्वर प्रधान, अध्यक्ष सामुदायिक रूपान्तरण नेपाल ज्ञान भण्डार सार्वजनिक पुस्तकालय, मिति 2082 मङ्सिर 26। कृपया जोरदार ताली बजाइदिनुहोस्। मगुरा सिन्धुलीको मुस्कुराउँछ हिमचुली, छातीभरि चुरे पहाड काखैमा छ तराई। हो कि होइन? शिरमगुरा सिन्धुलीको मुस्कुराउँछ हिमचुली, छातीभरि चुरे पहाड काखैमा छ तराई। कलकलाउने कमला मरि छाल हान्ने सुनकोसी, कलकलाउने कमला मरि छाल हान्ने सुनकोसी।
प्रकृतिको सुन्दर भूमि मेरो प्यारो सिन्धुली प्रकृतिको सुन्दर भूमि मेरो प्यारो सिन्धुली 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 हाम्रो प्यारो सबैजनाले है त सिन्धुली सिन्धुली हाम्रो प्यारो सिन्धुली पछाडि सबैजना भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू ताली बजाउँ ल नाचौँ सबैजना मदन बास खर्सु लेख भद्रकाली गढीसँगै नागबेली बाटो हुँदै माया सार्छन् पहाड तराई हो क्या हजुर मदन बास खर्सु लेख भद्रकाली गढीसँगै नागबेली बाटो हुँदै माया सार्छन् पहाड तराई सुनखरी मृग मयूर सुन्तला र चुनार पनि सुनखरी मृग मयूर सुन्तला र चुनार पनि छाती भरी मुटु भरी मेरो प्यारो सिन्धुली छाती भरी मुटु भरी हाम्रो प्यारो सिन्धुली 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 हाम्रो प्यारो सिन्धुली सबैजना सिन्धुली सिन्धुली हाम्रो प्यारो सिन्धुली विद्यार्थी भाइ बहिनीहरू यो साना बाल बालिका साना उमेरदेखि नै हामीले यो क्षेत्रमा केही न केही उहाँहरूलाई बाटो देखाउन सफल भयौँ भनेदेखि के आशा गर्न सक्छौँ कि होइन भन्ने त एआईले खर्लप्पै खाइसकेको छ हाम्रो नेपालको यो पछिल्लो मलाई लाग्छ एकाध महिनामै होइन इभन अब गीत सङ्गीत यति मात्रै होइन कि अब शब्द पनि यस्तो खालको मलाई शब्द चाहियो भनेपछि एआईले सर्र शब्दै लेखिदिने त्यति मात्र होइन यो सङ्गीत हामी पनि छक्क पर्थ्यौँ कि एआईले सङ्गीत भर्नै सक्दैन मेलोडी भर्नै सक्दैन भन्ने कन्फिडेन्ट म आफै पनि भन्थेँ तर पछिल्लो यो एकाध मलाई 1.5-2 महिना पनि पुरानो भएको छैन एउटा गीत एआईले बनाएको गीत मैले यहाँ एकदमै नामै मैले एकदमै प्रत्यक्ष व्यक्ति डाक्टर हरि सर यहाँको प्रज्यूले पनि चाहिँ के अरे टिकटकमा त्यसमा टिकटक बनाएर पोस्ट गरेको देखेँ होइन यो टिकटक बनाउनु हुँदैन भन्न खोजेको होइन त्यति चर्चा भयो क्या त्यो एआईले बनाएको गीत होइन अब यो एआईको जमानामा यो गीत सङ्गीत तपाईँको मेलोडी भन्नेदेखि सङ्गीत भन्नेदेखि लिएर शब्द भन्नेदेखि लिएर त्यसको एकदमै जटिल पार्ट भनेको अर्को एरेन्जमेन्टको पार्ट हुन्छ त्यसलाई टेक्निकल पार्ट मानिन्छ गीत सङ्गीतमा त्यो सबै एआईले तपाईँको 30 सेकेन्डभित्रमा झिरिपै पारिदिन्छ यस्तो परिप्रेक्ष्यमा अहिलेको यो महत्त्वपूर्ण कार्यक्रम यो जुन बनाउनु भएको छ गर्नुभएको छ आयोजक पक्षलाई म धेरै धेरै धन्यवाद र यो निरन्तरताको म कामना पनि गर्दछु र जसरी मलाई एउटा सम्मान योग्य ठानेर सम्मानित गरिदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद मलाई अलिकति फेरि मैले भनिहालेँ सिन्धुलीको बसाइको क्रममा मेरो गीत सङ्गीत अलिकति छुटेको थियो फेरि पनि मैले केही गर्नुपर्छ कि भन्ने एउटा खालको नयाँ जोस जागर फेरि यहाँहरूले दिनुभएको छ यो सम्मान गरेर म यसको कदर गर्नेछु भन्ने एउटा प्रण व्यक्त गर्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद तर आजको यस कार्यक्रममा मलाई सम्मानित गर्नुभएकोमा वास्तवमा म कता कता आफूलाई नै असजिलो महसुस लागेको छ शिक्षा क्षेत्रको दौरानमा म 2034 मा कमलाबाट सुरु गरेको थिएँ त्योभन्दा अगाडि मैले रामेछापमा गौरीशङ्कर माध्यमिक विद्यालयमा 9 महिना काम गर्ने मौका पाएको थिएँ त्यति बेला म आइएससी मात्र गरेको थिएँ र त्यसपछि म पढ्न गएर बिएससी पास गरिसकेपछि चाहिँ म कमलामा आएर पढाउने काम गर्न लागेको थिएँ गर्ने क्रममा मैले झन्डै 4-5 वर्ष गरेँ कता कताबाट फेरि
स्थानीय महानुभावहरूबाट राजनीति गर्नुपर्छ भनेर भन्नुभयो। म पनि लैलैमा लागेँ, म राजनीतितिर हाम थालेँ। अनि वास्तवमा मैले गाउँघर त्यति कसैले चिनेकै होइन। मलाई खालि पढाउने र अनि अलिकता स्काउटिङ मुभमेन्टमा लागेको हुनाले यसो बजार यस्ता सार्वजनिक स्थलहरूमा सरसफाइ विद्यार्थीलाई लिएर गर्ने हुँदा अलिकता स्काउट मुभमेन्टबाट अलिकता मैले चाहिँ आफ्नो चाहिँ परिचय गराएको थिएँ। तब यस्तै क्रममा चाहिँ म चाहिँ राजनीतिमा उभिँदाखेरि वास्तवमा त्यति बेला मलाई चिनाउने भनेको विद्यार्थीहरू नै थिए। विद्यार्थीहरूले घर घरमा आफ्ना बाबुआमाहरूलाई हाम्रो सर हुनुभएको छ भनेर वास्तवमा उहाँहरूले विद्यार्थीहरूले एउटा अभिभावकहरूलाई आफ्ना गार्जियनहरूलाई एउटा विश्वासको वास्तवमा एउटा विश्वास चाहिँ एउटा वातावरण विद्यार्थीहरूबाट बनाइदिनु भयो। र त्यस्तै त्यति बेलाका बौद्धिक वर्गहरू शिक्षक साथीहरू पनि लागिदिनु भयो, जसले गर्दाखेरि चाहिँ मैले राजनीति अर्थात् यो सदरमुकामको प्रधानमन्त्री हुने मौका पाएँ। अनि प्रधानमन्त्री भइसकेपछि अब धेरै योजनाहरू के नगर्न सकिन्छ होला जस्तो लागेको थियो। तर काम गर्दै जाँदाखेरि त जिल्ला पञ्चायत, त्यति बेला जिल्ला पञ्चायत थियो, त्यसले 5,000 रुपियाँ दिँदो रहेछ। 5,000ले यत्रो त्यति बेलाको आदर्श गाउँ पञ्चायतमा मैले के गर्न सक्ने केही अवस्था देखिनँ। अनि हाट करबाट 10, 12, 14,000 रुपियाँ आउँथ्यो। एकजना खरदार साहब हुनुहुन्थ्यो, एकजना कार्यालय सहयोगी, त्यसलाई नै पुग्दैन थियो। भनेपछि अब विकास कसरी गर्ने? अब एकदम समस्याको कुराहरू आयो। मैले जागिर छाडेर शिक्षक चाहिँ छोडेर लागेको मान्छे म यता न उता पो हुनु, के गर्नै नसक्ने भयो। अब मैले के गरेँ? अब मलाई चाहिँ एउटा शिक्षक भएको नाता, मैले 4-5 वर्ष शिक्षक भएको नाताले अब विद्यार्थीहरूले पनि मलाई प्रेरणा चाहिँ दिएको कारणले अनि अभिभावकहरूले मलाई ठाउँ ठाउँमा बोलाउन लागे। म कुना काप्चा जान लागेँ। कुना काप्चा जाँदाखेरि अनि मलाई के महसुस भयो भने अब त्यहाँको अभिभावकहरू अब अहिले त 2.5-3 वर्षदेखि स्कुलमा सुरु गर्छन् पढ्न। अब त्यति बेला चाहिँ 5-6 वर्षबाट स्कुल सुरु गर्नुपर्ने, 10-11 वर्ष केटाकेटी भइसकेका छन्, पढ्ने अत्तो पत्तो छैन। किनभने अब त्यो थाकले डाँडाबाट केटाकेटी 5 वर्ष केटाकेटी गडोलीमा आउनुपर्ने, कसरी आउने? पल्लो रामपुरको चाहिँ केटाकेटीहरू गडोली आउनुपर्ने अथवा पल्लो रानीचुरी माइपमा जानुपर्ने, निमावि छ त्यहाँ जानुपर्ने। यतातिर तपाईँको के हो रे, भद्रकाली र चाहिँ सिद्धेश्वरकै सिमानामा रहेको त्यहाँका केटाकेटीहरू कि केराबारीमा थियो, त्योभन्दा केराबारी जानुपर्ने कि कम्बाला आउनुपर्ने, त्यस्तो अवस्था। अनि ठुली डाँडा केटाकेटीहरू तल चाहिँ विद्यालय त थियो, अस्थायी नै थियो, स्वीकृति भएको थिएन, तल चाहिँ 3 तलेमा झर्नुपर्ने, यस्तो अवस्था थियो। अनि मलाई चाहिँ अभिभावकहरूले उत्प्रेरणा दिनुभयो, अब विद्यालय स्थापना गरौँ भनेर। अनि म जान्थेँ, 2-4 दिन बस्थेँ, जग्गा नाप्यो स्कुल बनाउनुको लागि। अनि काठहरू ढलेमुढेहरू काटो, स्कुल खडा गरो, टहरो बनायो। अनि आएर म डेबु सरलाई, डेबु साहब मैले त्यो फलानु ठाउँमा चाहिँ स्कुल बनाएको छ काठको, फेरि तपाईँका केटाहरूले गएर दुःख देला, कृपया त्यो नगरिदिनु होला, यस्तो त हामीले सकभर काँचो काटेको छैनौँ भनेर भन्थ्यौँ। त्यसरी चाहिँ अभिभावकहरूले बनाउनु हुन्थ्यो। म चाहिँ त्यसमा एसिलेर क्याटालिस्ट, म उत्प्रेरणा एउटा चाहिँ गर्ने काम वास्तवमा चाहिँ गर्दै गयो। त्यो आधारमा चाहिँ केटाकेटीहरू चाहिँ पढ्न पाए, अभिभावकहरूलाई अलिकता भने पनि राहत महसुस भएको जस्तो मैले त्यति बेला चाहिँ लाग्यो। र केही दिन अगाडि म यो चिवरेमा गएको थिएँ। त्यो 43 सालमा स्थापना भएको विद्यालय हो। त्यहाँ चाहिँ 3 महिनाभन्दा बढी लगाएर गार्जियनहरूले त्यहाँ काठ अलिक नजिकै नपाउने, अनि त्यहाँ ढुङ्गा माटाको चाहिँ गाह्रो लाएर अनि पैसा उठाएर जस्ताको खाना छाएर त्यहाँ बनाएको थियो। म त्यहाँ केही दिन अगाडि गएको थिएँ, त्यहाँ विद्यार्थीहरू देखेँ, मलाई आनन्द लाग्यो। विद्यार्थीहरूले चाहिँ कोही नयाँ मान्छे देख्ने बित्तिकै चाहिँ त्यहाँ एउटा राम्रो शिष्टता रहेछ, आउने बित्तिकै नमस्कार सर, नमस्कार सर, नमस्कार सर भन्यो है। अनि मलाई त अचम्म लाग्यो, केटाकेटीहरू 7-8 पढ्ने केटाकेटीहरू
अनि मलाई झझल्को लाग्यो स्विजरल्यान्डको चाहिँ एउटा विद्यालय झझल्को लाग्यो। म स्विजरल्यान्ड जाँदाखेरि चाहिँ एउटा सरकारी विद्यालयमा गएको थिएँ। अनि सरकारी विद्यालयमा जाँदाखेरि त्यहाँ जाने बित्तिकै तपाईँको चाहिँ अनि आउने आगन्तुकहरूलाई चाहिँ उनीहरूले चाहिँ गुड मर्निङ अब गुड आफ्टरनुन अवस्था समयअनुसार चाहिँ उनीहरूले टक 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 गरिहाल्दा मलाई कता कता त्यही झझल्को लाग्यो। एउटा चाहिँ त्यो विद्यालयमा शिष्टता, त्यो शिष्टता मलाई देखेँ बहुत मलाई चाहिँ खुसी लाग्यो र नि। अर्को के राम्रो पक्ष लाग्यो भने त्यहाँ चाहिँ टिचरहरू सबै महिला पो रहेछ। हेडमिस पनि महिला, आया पनि महिला, अनि कार्यालय सहयोग पनि महिला, अरू शिक्षक स्टाफहरू पनि महिला, तर एकजना मात्रै पुरुष हुनुहुँदो रहेछ। अनि कता कता लाग्यो त्यो एकजना पुरुष भने महिला नै पठाएर एउटा चाहिँ महिलाबाटै सञ्चालित नमुना विद्यालय भइदियो कस्तो हुन्थ्यो होला जस्तो चाहिँ वास्तवमा चाहिँ मलाई लाग्यो। नवराज सर यहाँ पनि हुनुहुन्छ, त्यो अलिकता पिछडिएको ठाउँ रहेछ विद्यालय। अहिले जस्ता पानी चुहिने बर्खामा केटाकेटीलाई पढ्नु वास्तव असजिलो नै रहेछ। तर एउटा शिष्टता त्यस्तो चाहिँ गाउँको विद्यालयमा पनि मलाई एकदम त्यो शिष्टता त्यहाँको चाहिँ आनन्द लाग्यो। र अर्को मैले यहाँ स्विजरल्यान्ड कहीँ यहाँ मैले यहाँ फिजिक्स ल्याब भनेर देखेँ। अब यहाँ साइन्समा के हुने हो भने फिजिक्स ल्याब चाहियो, केमिस्ट्री ल्याब चाहियो, बोटनी बायोलोजी ल्याब चाहियो। त्यो सबै विद्यालयमा सम्भव नहुन पनि सक्छ। अनि मैले त्यहाँ एउटा चाहिँ म विज्ञानको पनि विद्यार्थी भएको नाताले अनि मैले त्यहाँ चाहिँ क्लास हेर्न मलाई देऊ न, साइन्स क्लास हेर्न देऊ न भनेर मैले चाहिँ अनुरोध गरेँ। अनि एउटा 9 कक्षाको चाहिँ कक्षा चाहिँ हेर्ने मौका पाएँ। अनि त्यो हेर्दाखेरि चाहिँ 2 जना टिचरहरू रहेछन्। अनि एकजना टिचरले थ्योरी पढायो। अनि थ्योरी पढाइसकेपछि आधा घन्टा जति थ्योरी पढाइसकेपछि अनि अर्को शिक्षकले चाहिँ दराजमा सामान मिलाइसकेको रहेछ। अनि त्यो दराजबाट सामान टक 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 निकालेर चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई ग्रुपमा पहिले बाँडेको हुँदो रहेछ। अनि आफ्नो ग्रुपमा टक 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 सामान लिए। अनि थ्योरीमा के पढाएको छ अनि प्र्याक्टिकलमा पनि उनीहरूले त्यही कुराहरू ठ्याक्क चाहिँ त्यहाँ बसेर उनीहरूले बाँकी 15 मिनटमा उनीहरूले टक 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 गरेर गरे। भनेपछि त्यहाँ चाहिँ अब हामी कहाँ चाहिँ बढी थ्योरीलाई कम्पेयर गर्ने हो भने चाहिँ त्यहाँको थ्योरीभन्दा हाम्रो थ्योरी राम्रो, हामीले पढाएको राम्रो लाग्यो मलाई चाहिँ। तर उनीहरूको चाहिँ के हो भने लर्निङ बाई डुइङ, सँगसँगै उनीहरूलाई चाहिँ तुरुन्तै विद्यार्थीहरूलाई चाहिँ सिकाइहाल्यो। त्यसो भएको हुनाले अब यो एउटा यहाँको नगरपालिकाको नमुना विद्यालय हो र यहाँ एउटा टिमवर्क, यहाँ टिमवर्कले चाहिँ यति राम्रो टिमवर्क छ शिक्षक साथीहरूको। उहाँहरूले अहिले मात्रै धेरै अगाडिदेखि नै यहाँको चाहिँ शैक्षिक गुणस्तरमा चाहिँ राम्रो गराउने प्रयास चाहिँ गर्दै आउनुभएको छ। र मलाई स्मरण आयो यो कमला पुस्तकालय, त्यहाँ हामी चाहिँ यो प्राथमिक तहका विद्यार्थीहरूलाई विभिन्न कार्यक्रमहरू हुन्छ। कहिले हाजिर जवाब, कहिले साहित्य गोष्ठी, कहिले चित्रकला, कहिले वाद विवाद, यस्ता कार्यक्रममा चाहिँ सधैँ यो विद्यालयले विद्यार्थीहरू चाहिँ पठाउँथ्यो। अनि त्यो विद्यार्थीहरूले चाहिँ त्यहाँको एक्टिभिटी राम्रो गर्दथे। पहिलो दोस्रो तेस्रो कुनै न कुनै स्थान चाहिँ ल्याएका हुन्थे। अनुशासित चट्ट युनिफर्ममा गएका बोर्डिङको विद्यार्थी जस्तो टक्क लागेको चाहिँ थियो। अनि त्यो उहाँ पठन पाठन र त्यहाँ विद्यार्थीहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ लोभ लाग्ने विद्यार्थीहरू आहा कति राम्रो छ। त्यति बेला चाहिँ हाम्रो टोम सर हुनुहुन्थ्यो, सर टोम सर लगायत त्यति बेलादेखि नै यहाँको टिमले चाहिँ राम्रो गर्दै आएको छ। अब अहिले यो विद्यालयमा हाम्रो डाक्टर हरि पोखरेल सर आउनुभएको छ। मेरो एक समय त हाम्रो त्यो फहेटारको सिद्धज्योति माध्यमिक सिद्धज्योति क्याम्पसको उहाँ चाहिँ संस्थापक क्याम्पस प्रमुख। अनि उहाँले त्यहाँ अलिकता त्यहाँको वातावरण अलि अप्ठ्यारो पनि छ, तर जतिसुकै अप्ठ्यारो वातावरण भए पनि सबैलाई मिलाएर एउटा सुरुवातको चाहिँ क्याम्पस सञ्चालनमा चाहिँ यति राम्रोसँग सञ्चालन गर्नुभएको थियो। आज उहाँ डक्टरेट भएर एउटा चाहिँ अनुभव, धेरै लामो वर्षको अनुभव चाहिँ हासिल गरेको व्यक्तित्वले यहाँ नेतृत्व गर्ने मौका पाउनुभएको छ। अब नेतृत्व गर्नेले मात्रै त केही गर्न सक्दैन, तर टिम हो र टिमलाई लिएर अगाडि बढ्न सक्यो भने चाहिँ मलाई लाग्दछ जुन अहिले प्रगति गरेको छ योभन्दा धेरै राम्रो प्रगति गर्नेछ। र हरि सर लगायत म यहाँ शिक्षक टिम साथीहरूले जो एउटा यस्तो प्रकृतिले नै फेरि कति राम्रो वातावरण दिएको छ हेर्नु न।
यसलाई यस्तो किसिमको वातावरण बनाउनु पर्यो भने हामी सक्दैनौँ कहिले पनि। प्रकृतिले यति राम्रो वातावरण दिएको छ, त्यसको काखमा यो विद्यालय छ अनि हाम्रा केटाकेटीहरूले त्यस किसिमको पठन पाठन, त्यो किसिमको पठन पाठन चाहिँ पाए भने, त्यो वातावरण पाए भने हामीलाई यो ठाउँ चाहिँ, यो संस्था, यो ठाउँ चाहिँ स्वर्ग हुनेछ। मैले त्यो महसुस गरेको छु। अब एसएलसी पास गरिसकेपछि जिल्लावासीहरू या हाम्रा छोराछोरीहरू पढ्न कहाँ जाने? या काठमाडौँ जानु पर्थ्यो, या नजिकै भनेको जनकपुर जानु पर्थ्यो। भनेको अब काठमाडौँ र जनकपुर पढ्न पठाउने भनेको तपाईँको सीमित मान्छेहरूले मात्रै सम्भव छ र छोरीहरूलाई त पढाउन सक्ने अवस्थै थिएन। त्यस्तो अवस्थामा अब एउटा जिल्लामा क्याम्पस चाहिँ आवश्यकता छ भन्ने हामी चाहिँ महसुस गऱ्यौँ। हुन त पहिले नै एउटा जनअभियानको रूपमा पैसा उठाएको थियो क्याम्पस स्थापना गर्न, विभिन्न कारणले गर्दा त्यो फेल खायो र पछाडि हामीले चाहिँ त्यति बेलाको जिल्ला पञ्चायतले 4,25,000 धरौटी बाबत राखिदिएदेखि बाँकी हामी मिलाउन सक्छौँ भन्ने आधारमा जाँदाखेरि तपाईँको 2 लाख रुपियाँ जिल्ला पञ्चायतबाट प्राप्त भयो। अब पुगेन, फेरि जनताको हातमा जाउँ भने, सामु जाउँ भने अब जनताले कसरी पत्याउने? अनि हामी त्यति बेला जिल्ला पञ्चायतमा कृष्णकुमार वर्मा उपसभापति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा र स्थानीय हाम्रो हेड सर गोविन्द सर, उहाँ चाहिँ हेड सर हुनुहुन्थ्यो कमलाको, म चाहिँ स्थानीय प्रतिनिधिको हैसियतले अब हामी चाहिँ बाँकी पैसा चाहिँ अब काठमाडौँका हाम्रा अग्रजहरूलाई उठाउनु पर्छ, सहयोग माग्नु पर्दछ भनेर हामी गयौँ। वास्तवमा त्यो अभियानमा हाम्रा अञ्चलाधीश, पूर्व अञ्चलाधीश बद्री विक्रम थापाज्यूले यति ठुलो उहाँले भूमिका निर्वाह गरिदिनु भयो, सबैलाई समन्वय गराइदिनु भयो र मोहन विक्रम थापाबाट त्यस बखत चाहिँ 1 लाख रुपियाँ चाहिँ उहाँबाट उपलब्ध गराइदिनु भयो र अन्य बाँकी अग्रजहरूले 26 लाख रुपियाँ जम्मा गरेर अनि बाँकी नपुगेको रकम हामीले यहाँ व्यवस्थापन गरेर वास्तवमा सिन्धुली क्याम्पस चाहिँ भएको थियो। त्यस आधारमा वास्तवमा हाम्रा केटाकेटीहरू अब अहिले क्याम्पसमा हेर्ने हो भने हाम्रा छोराहरूभन्दा छोरीहरू, बुहारीहरूले चाहिँ पढ्ने मौका पाएका छन् र यो सबै कुराहरू मैले यहाँ किन निवेदन गरेको भने यो चाहिँ अभिभावकज्यूहरूको सक्रियताबाट, हाम्रा शिक्षक मित्रहरूको सक्रियताबाट जो यो सम्पन्न हुन सक्यो र आज शिक्षा क्षेत्रमा लागेको भनेर जो मलाई यहाँ सम्मानित गर्यो, मैले उहाँहरूप्रति यो सम्मान समर्पण नगर्दा, अर्पण नगर्दा मैले अन्याय गरेको जस्तो लाग्दछ र जो मैले सम्मान पाएको छु, म मेरा आफ्ना श्रद्धेय अभिभावकजीहरू, मेरा विद्यार्थीहरू, त्यति बेलाका शिक्षक साथीहरूलाई म यो समर्पण गर्न चाहन्छु। र जाँदा जाँदै गोविन्द गजुरेल सर जो हामी सबैको हेड सरभन्दा उच्च पदमा रहँदै पनि हामी उहाँलाई अन्य पदको हामी बिर्सिन्छौँ, तर उहाँलाई देख्ने बित्तिकै, उहाँको नाम आउने बित्तिकै हामी चाहिँ वास्तवमा चाहिँ हेड सर भनेर भन्छौँ। उहाँ हेड सरले वास्तवमा यो विभिन्न दाता संस्थाहरूलाई संयोजन गरेर यहाँका विद्यालयका प्रधानाध्यापकहरूलाई समन्वय गरेर जो यो कार्यक्रम सुरुवात गरिदिनु भयो, तर उहाँले यस किसिमको यो एउटा भव्य माहौल देख्न पाउनु भएको भए कति खुसी हुनुहुन्थ्यो होला। आज उहाँको सपना जे पनि हाम्रा आदरणीय अर्का हेड सर अनि हामी भीम सरलाई पनि हेड सर भन्छौँ, उहाँ 20औं वर्ष हेडमास्टर भएर बिताउनु भयो। उहाँले चाहिँ त्यो त्याग, त्यो एउटा संस्थाप्रति, विद्यालयप्रति उहाँले गरेको समर्पण, त्यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र उहाँको हाम्रो जनजीवनमा, सबैको जनजीवनमा हेड सर हुनुहुन्छ र उहाँले जो हेड सरले, गोविन्द सरले जो एउटा चाहिँ बाटो देखाउनु भएको थियो, त्यसमा अग्रसर भएर जिल्लाका सम्पूर्ण हेड सरहरूलाई समन्वय गरेर जो यो कार्यक्रम चाहिँ सुरु गराउनु भएको छ। वास्तवमा यो कार्यक्रम धेरै नै यो विद्यार्थीहरूको लागि एउटा ठुलो प्लेटफर्म भएको छ। आफ्नो सृजना चाहिँ देखाउने यो एउटा थलो भएको छ। यसै गरी अभ्यास गर्दै भोलि ठुल्ठुला साहित्यकार हुने हो। त्यस कारणले यो विद्यार्थीहरूको लागि चाहिँ, यो विद्यालयहरूको लागि यो ज्यादै नै ठुलो एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ बनेको छ। सम्पूर्ण जिल्लाका विद्यालयहरूबाट यो कार्यक्रमलाई अझ सशक्त, अझ महत्त्वपूर्ण, अझ यसलाई फलाउने किसिमबाट लागिदिनुहोस्, यही शुभकामना व्यक्त गर्दै
जाँदा जाँदै यहाँ हाम्रो आदरणीय राजेन्द्र सर प्रमुख अतिथि रूपमा अमूल्य समय दिएर आउनुभएको छ। वास्तवमा उहाँ जिल्लाको एउटा साहित्यप्रेमी शिक्षाविद हुनुहुन्छ। वर्षौँसम्म उहाँले चाहिँ के अरे विमानको क्याम्पसको चाहिँ अध्यक्ष भएर त्यसलाई अभिवृद्धि गर्न लाग्नु भएको छ। त्यसै गरी उहाँ र हाम्रो आदरणीय कृष्णप्रसाद आचार्य सरले चाहिँ कोसेटारमा त्यहाँको अभिभावकहरूलाई त्यहाँको विद्यार्थीहरूको लागि एउटा जुन सपना थियो त्यो सपनालाई चाहिँ एउटा चाहिँ पुरा गरिदिने काममा क्याम्पसको बिएड कक्षाहरू सञ्चालन गर्नको लागि त्यहाँ हामीलाई क्याम्पस सञ्चालन स्थापना गर्नको लागि जुन उहाँहरूले अथक प्रयास हामीलाई चाहिँ गरिदिनु भयो र यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उहाँहरूबाट त्यहाँ मात्र होइन सकेको जिल्लाको लागि उहाँहरूबाट हुँदै आएको छ र अबका दिनहरूमा पनि त्यो आशा राख्दै अब म पुनः एकपल्ट आयोजक वर्गप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन अनुमति माग्छु। धन्यवाद। यो कमलामाई बालकला तथा साहित्य महोत्सवको एउटा आयोजक संस्था जुन सामुदायिक रूपान्तरण नेपाल छ। योभन्दा अगाडि हामीले विभिन्न अघिल्लो वक्ताहरूले भन्नुभए चाहिँ हामीले जुन तयारी कार्यशाला गोष्ठी सञ्चालन गर्ने क्रममा धेरै विद्यार्थीहरूबाट धेरै शिक्षकज्यूहरूबाट यो आयोजक संस्था कुन हो, कसले आयोजना गरेको भन्ने धेरै सवालहरू आएपछि मलाई लाग्यो कि यो संस्थाको बारेमा केही कुरा बताउनु पर्छ भनेर आज म उपस्थित भएको छु। हामी सामुदायिक रूपान्तरण नेपालले विशेष गरी बाल साहित्यले खास गरी हाम्रो समुदाय अथवा समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। विगत 8 वर्षदेखि हामीले संस्था स्थापना भइसके पछाडि रामेछाप जिल्लाको उत्तरी गाउँपालिका उमाकुण्ड गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकामा त्यहाँका बालबालिका अथवा बालकला र सिर्जनाहरूमा काम गर्दै आइरहेका थियौँ। यो संस्थाको अध्यक्ष जुन स्वर्गीय गोविन्द गजुरेल सर हुनुहुन्छ, उहाँलाई रामेछाप जिल्लाको उत्तरी गाउँपालिकामा लगेर जाँदै गर्दाखेरि उहाँले भन्नुभएको कुरा के भने सिन्धुली जिल्ला साहित्यमा एकदमै अग्रणी स्थानमा पर्दछ, अग्रणी जिल्लामा पर्दछ, यो कार्यक्रम त्यहाँ पनि लैजानु पर्दछ भन्ने उहाँको आग्रहपछि रामेछापमा केन्द्रित रहेर काम गर्दै गर्दाखेरि यो सामुदायिक रूपान्तरण नेपालले सिन्धुलीमा पनि यो कार्यक्रमलाई निरन्तरता लिनको लागि हामीले कार्यगत गरेको पनि 5 वर्ष बितेछ। अघि भने बाल साहित्य मार्फत समुदायमा रूपान्तरण ल्याउन सकिन्छ भन्ने जुन हाम्रो विश्वास थियो, विशेष गरी म रामेछाप जिल्लाको उत्तरी गाउँपालिकामा केही उदाहरणहरू दिन चाहन्छु। जुन उत्तरी गाउँपालिका जुन चाहिँ सडक भर्खर पुगिराखेको छ, अझै विद्युतहरू पनि पुगिराखेको अवस्था छैन, त्यहाँका शिक्षकहरूले 20औं-30औं वर्षसम्म कार्यरत पढाइराख्नु भएको छ, कार्यगत गरिराख्नु भएको छ, तर उहाँको जीवनकालमा कुनै पनि लेख रचनाहरू कुनै पनि प्रकाशित गर्नुभएको थिएन रहेछ। जब हामीले यो कार्यक्रम लग्दै गर्दाखेरि उहाँहरूको जीवनकालमा पहिलो कथा अथवा पहिलो कथा सङ्ग्रह सम्पादन भएर प्रकाशित हुँदाखेरि उहाँ शिक्षकहरूमा आएको खुसी देख्दा र सँगसँगै विद्यार्थीहरूले पाठ्यक्रममा कथा कविता निबन्ध लेखे पनि पढ्नु परे पनि उहाँहरूको सङ्कलन भएर पुस्तक प्रकाशन हुँदाखेरि र जसको प्रकाशित भइसके पछाडि जो विद्यार्थीहरूले आफ्नो शिक्षामा गरेको प्रगति देखिसके पछाडि हामीलाई लाग्यो कि बाल साहित्य मार्फत पनि समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने हामीलाई लाग्यो। महसुस मात्र होइन कि हामीले देखेको सपना हुँदो रहेछ भन्ने हामीलाई लाग्यो। भलै स्वर्गीय गोविन्द गजुरेल सरले भन्नुभए जस्तै सिन्धुली जुन साहित्यको क्षेत्रमा अग्रणी जिल्लामा पर्दो रहेछ पनि 5 वर्ष यहाँ धाउँदै गर्दाखेरि त्यो देखियो पनि। भलै यो बालकला तथा साहित्य महोत्सवमा शिक्षकहरूको त्यति क्रियाशीलता नदेखिए पनि 3 वर्ष जुन एकल पुस्तक छापिँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको सक्रियता सहभागिता देखियो। हामीलाई लाग्यो, मलाई लाग्यो, आयोजक संस्थालाई के लाग्यो भने यहाँ विभिन्न साहित्यिक प्रतिष्ठानहरू स्थापना भइसकेर शिक्षकहरूलाई त्यो स्थानहरू प्राप्त भएको कारण सम्भवतः यसमा त्यति सक्रियता नभएको होला।
तर विद्यार्थीहरूको रचनालाई हेर्दाखेरि 3 वर्ष जुन साहित्य सम्मेलन म आयोजना गर्दै गर्दाखेरि यो वर्ष उत्कृष्ट कथाहरू, उत्कृष्ट कविताहरू, उत्कृष्ट निबन्धहरू र चित्रकलाहरू सङ्कलन गरेर छाप्ने क्रममा हामीलाई त्यो सङ्कलन गरेर छाप्दाखेरि हम्मे पढ्यो। त्यस्ता उत्कृष्ट कथाहरू छाप्न पाउँदा हामीलाई खुसी लाग्यो। अर्को कुरा कि मेरो आफ्नै जीवनकालमा मेरो हजुरबाबा हुनुहुन्थ्यो, बाजे भन्छौँ हामी। बाजे दोस्रो विश्वयुद्धमा लड्दाखेरि उहाँले बनाऊ कथा हामीलाई सुनाउनुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो। बुवाले बिस्तारै बिस्तारै अलिअलि कथा सुनाउनु भयो। अब मेरो पालासम्म आउँदाखेरि छोराछोरीलाई कथा सुनाउन मलाई गाह्रै पर्यो। त्यो पहिलाको हाम्रो चलन, जुन कथा सुनाउने चलन, घरमा कथा सुनाउने चलन बिस्तारै हराउँदै गएछ। मैले 2055-56 सालमा एसएलसी दिए पछाडि 20-22 वर्ष भयो। धेरै कुरा मैले स्कुल तहमा के पढेँ मलाई थाहा छैन। तर एकजना सर हुनुहुन्थ्यो जसले मलाई हामीलाई कथा सुनाउनुहुन्थ्यो। कथा मार्फत हामीलाई उपदेशहरू दिनुहुन्थ्यो। त्यसैले अहिले पछिल्लो चरणमा हाम्रो विद्यालय शिक्षामा नैतिक शिक्षा पठन पाठन हुँदैन। मलाई धेरै शिक्षकले, जुन सरले हामीलाई कथा सुनाएर उपदेश दिनुहुन्थ्यो, नैतिक शिक्षा दिनुहुन्थ्यो, ती धेरै कथाहरू मलाई आज पनि सम्झना छ। त्यसैले नैतिक शिक्षा पाठ्यक्रममा पढाइ नभए पनि कथा मार्फत हाम्रो विद्यार्थीहरूलाई नैतिक शिक्षा दिन सकिन्छ भन्ने हाम्रो ध्येय पनि हो, विश्वास पनि हो। त्यसैले स्वर्गीय गोविन्द गजुरेल सर यहाँ फिजिकल रूपमा उपस्थित नहुनु भए पनि उहाँको प्रेरणाले तपाईँहरू समक्ष आएर यो कार्यक्रमलाई निरन्तरता दिन पाउँदा संस्थागत तर्फबाट म एकदमै खुसी भएको छु। त्यसैले यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन जुन 35वटा विद्यालयहरू, जुन कमलामाई नगरपालिकाभित्रका 35वटा विद्यालयहरू तपाईँहरू एकसाथमा आएर आयोजक बनेर सहभागिता बढाउनु भयो, तपाईँले देखाउनु भएको मायाले म हौसित भएको छु। यो कार्यक्रमलाई निरन्तरता दिनको लागि एकदमै दृढ विश्वास तपाईँहरूलाई राख्न चाहन्छु। यति भन्दै आजको कार्यक्रममा विशेष गरी हाम्रो 3वटा सत्रमा जुन कार्यक्रम सञ्चालन हुन्छ, योभन्दा पछाडि विद्यार्थीहरूले, यहाँका शिक्षकहरूले गर्नुभएको सिर्जनाहरूलाई वाचनहरू गर्ने, पर्फर्मेन्सहरू गर्ने जुन कार्यक्रम छ र पछिल्लो चरण तेस्रो सत्रमा विभिन्न विद्यालयहरू सँगसँगै विद्यार्थीहरूले सिर्जना गर्नुभएको सिर्जनाकारहरूलाई चाहिँ उहाँलाई पुरस्कृत गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम रहेको हुनाले तपाईँहरू सबैजना पछिल्लो तेस्रो सत्रसम्म रहेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि अनुरोध गर्दै मेरो आफ्नो केही भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते। स्रष्टा र सिर्जना एक अर्काका परिपूरक हुन्। ती सिर्जनाहरू समाजका ऐना हुन्। ती सिर्जना चाहे प्रौढ साहित्य होस्, चाहे बाल साहित्य साहित्य नै हो। अगाडि बालबालिकाले सिर्जना गरेको हुनाले त्यहाँ बाल शब्द राखिएको हो। तिनीहरूको स्तरमा कुनै कमी मानिँदैन। हरेक वस्तुलाई हामीले उपयोगिताको आधारमा हेर्नुपर्छ। एउटा सानो बालकबाट हामी जे अपेक्षा गर्छौँ त्यसको मूल्याङ्कन त्यही तहबाट हुनुपर्छ। माथिल्लोसँग तुलना गर्न जान थाल्यौँ भने हामीले खोजेको कुरा त्यहाँ पाउँदैनौँ र ती बालबालिकाहरूले उत्साह र प्रेरणा पाउने छैनन्। साँच्चै मलाई आज यहाँ खुसी लागेको कुरा चाहिँ के हो भने मलाई यहाँ उभ्याउनु भयो सरहरूले भनेर भन्दा पनि यहाँ 35वटा विद्यालयहरू यो कार्यक्रममा सहभागी हुनु भनेको चान्चुने कुरा होइन। सानो व्यवस्थापनले यो कार्यक्रम सञ्चालन हुन सक्दैन। सामाजिक रूपान्तरणको अभियानमा जुट्नुभएका त्यो संस्थासँग सम्बद्ध परिवार, आयोजक, 35वटा विद्यालयका प्रतिनिधि शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू र यसलाई मूर्त रूप प्रदान गर्ने सिद्ध बाबा माध्यमिक विद्यालय पानीट्याङ्की, जसको वर्णन अघि अमर सरले साँच्चै अमर शब्दमै यसलाई स्थापित गरेर जानुभयो।
यिनै कुराहरूलाई मैले मनन गर्दै मैले धेरै भाषणको कुरा गरिनँ। भीम सरले एउटा साह्रै मार्मिक कुरा गरेर जानुभएको छ। मैले के मार्मिक कुरा गरेँ उहाँले बिर्सिसक्नुभयो होला, वा अहिले भनेपछि यो चाहिँ मार्मिक रहेछ भनेर उहाँले अहिले सम्झिनुहुन्छ। उहाँले के भन्नुभयो भने जिल्ला स्तरीय जति पनि बाल कला वा सिङ्गो साहित्यिक महोत्सव वा सृजनात्मक लेखन वा सिर्जनासँग सम्बद्ध स्रष्टा र साहित्य दुईटैलाई हामी एउटै बास्केटमा जोडौँ न भनेर उहाँहरूको अभियानमा कमलामाई साहित्यिक प्रतिष्ठान, कमलामाई त्यही नाम रहेछ, कमलामाई साहित्यिक प्रतिष्ठान, यदि त्यो कमलामाई साहित्यिक प्रतिष्ठान स्थापना भयो, नगरपालिकाले त्यसलाई मान्यता दियो अर्थात् त्यो दर्ता गर्यो वा स्वीकृति दियो भने त्यो कार्य भूमिकामा हाम्रो नवराज सरले अहम भूमिका निर्वाह गरेर र यहाँ सबै महानुभावहरूको होस्टे हैसियतमा त्यो संस्था स्थापना भयो भने बाल कला साहित्यसँग केन्द्रित मैले प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद पौडेल बाल कला साहित्य प्रथम बाल कला नाम पनि मैले अहिले भने है, बाल कला साहित्य पुरस्कार स्थापनार्थ अक्षय कोषका लागि 2 लाख रुपियाँ प्रदान गर्नेछु। मैले यो कुरा नवराज सर त्यहाँ हुनुहुन्छ, चाँडोभन्दा चाँडो यसले सार्थकता प्राप्त गरोस्। यहाँ जति पनि महानुभावहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको उल्लेखनीय भूमिका होस्टेमा हैसियतका साथ रहोस् र मैले यो भीम सरलाई साँची राखेर मैले यो आज यो उद्घोष गरेँ। पक्कै पनि यसले थोरै 1% भए पनि हाम्रा बालबालिका विद्यालय स्तरीय है यो, चाहे जिल्ला स्तरीय होस् चाहे भोलिका दिनहरूमा विस्तार हुँदै जाँदा जिल्ला स्तरीय होइन अन्तर् जिल्ला स्तरीय पनि यो बन्न सक्छ। जसरी देव सरले रामेछापबाट यहाँ ल्याइ पुर्याउनु भयो, यहाँबाट उहाँले अब कता कता पुर्याउनुहुन्छ, यसको लागि पनि हामी शुभकामना दिन्छौँ। उहाँको संस्था सधैँ यसै गरी फुलोस् फलोस् र यो आयोजक हाम्रो यो पानी ट्याङ्की विद्यालय परिवार प्रति पनि म हार्दिक नमन गर्छु। यतिको अवसर जुटाएर एउटा सभ्य तरिकाले व्यवस्थित तरिकाले यो कार्यक्रम सञ्चालन गर्न त्यति सजिलो छैन। उहाँहरूले यो सहजताका साथ अगाडि बढाइदिनु भएको छ। सेसनको कार्यक्रममा मैले जुन राख्ने मेरो आफ्ना मन्तव्य हो, मैले यति उद्घोष गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
मलाई बाल कला तथा साहित्य महोत्सवको अबको यो स्टेज, यो मञ्च एकदमै यहाँका बाल सर्जकहरूको लागि र आफ्ना आफ्ना प्रस्तुतिहरू, आफ्ना आफ्ना सिर्जनाहरू तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। अघि नैको मारुनी नाच कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो, मलाई पनि एकदमै राम्रो लाग्यो। मलाई त एकदम आरिस लाग्यो, यस्तो राम्रो नाच्न पाए पनि हुन्थ्यो भनेर। अघिको मारुनी नाच हेरेर आरिसले झन्डै चुह्यो र्याल। अघि नै मारुनी नाच हेरेर आरिसले झन्डै चुह्यो र्याल। पहिलो कविता प्रस्तुतिका लागि आउनुस् त तेज भुयाल। कता हुनुहुन्छ? तेज भुयाल, तेज प्रसाद भुयाल, बाल सर्जक। आफ्नो कविता वाचनको लागि मैले निम्ति आएँ। मेरो कविताको शीर्षक रहेको छ मलाई मेरो गाउँ अनि घर मनपर्छ। चौतारीको पिपल अनि बर मनपर्छ। चौतारीको पिपल अनि बर मनपर्छ। मलाई मेरो गाउँ अनि घर मनपर्छ। उकाली र ओह्राली बाटो मनपर्छ। फुल फुल्ने अन्न फल्ने माटो मनपर्छ। खेतबारी बगैँचा र गोठ मनपर्छ। खेतबारी बगैँचा र गोठ मनपर्छ। वरिपरि बिरुवा अनि बोट मनपर्छ। आकाशमा जुन तारा घाम मनपर्छ। आकाशमा जुन तारा घाम मनपर्छ। मानिसहरूको राम्रा राम्रा काम मनपर्छ। पशु पन्छी वन फाँट खोला मनपर्छ। पशु पन्छी खोला फाँट वन मनपर्छ। कापी किताब बोकी हिँड्ने झोला मनपर्छ। शीतल शीतल हावा अनि पानी मनपर्छ। मलाई हामी सबै नेपालीको बानी मनपर्छ। धन्यवाद। गजल प्रस्तुत गर्न गइरहेको छु। त्यसको नाम छ अपाङ्गता कुनै कमजोरी होइन, यो त हाम्रो सच्चा पहिचान हो। दुनियाँले देख्छ हामीलाई बनाउँछ अनि बिचराको पात्र। दुनियाँले देख्छ हामीलाई बनाउँछ अनि बिचराको पात्र। उड्ने पखेटा हाम्रै मनमा छन् महोदय, हामीलाई दया होइन अवसर दिन जरुरी छ। उड्ने पखेटा हाम्रै मनमा छन् महोदय, हामीलाई दया होइन अवसर दिन जरुरी छ। 5 ज्ञानेन्द्रियले साथ दियोस् नदियोस् के फरक पर्छ र? 5 ज्ञानेन्द्रियले साथ दियोस् नदियोस् के फरक पर्छ र? आत्मबलको लौरी टेक्दै देश हाँक्ने हिम्मत छ हामीमा। आत्मबलको लौरी टेक्दै देश हाँक्ने हिम्मत छ हामीमा। अपाङ्गता त केवल एउटा शरीरको सिमाना नहो दर्शक। अपाङ्गता त केवल एउटा शरीरको सिमाना नहो दर्शक। मनको दियो बाली हिमालका सिडी चढ्ने हिम्मत छ हाम्रो। मनको दियो बाली हिमालका सिडी चढ्ने हिम्मत छ हाम्रो। थोरै आमाको लागि जोडे। आमा, किन सधैँ पुरपुरो समाउँदै मेरो चिन्ता गर्छौ? किन सधैँ पुरपुरो समाउँदै मेरो चिन्ता गर्छौ? किन मेरो लागि दिनरात नुरिला आँसुका घुटका पिउँछौ भन त? मेरो त मात्र 5 औलाद छैनन्। छिमेकमा 20 वर्षे जवान छोरी बिस्तारामा लडिरहेको हेर त। फरक किसिमका अपाङ्गतासँग जीवन व्यतीत गरिरहेका कयौं दौतरी अनि आमा बुवाको सहारा बन्नु छ नि त आमा मलाई। तिमी सधैँ मुस्कुराउ न, तिम्रै मुस्कानमा हिम्मत जुटाउने छु म। तिमीलाई मलाई यो समाज अनि आफन्तले बुझुन् नबुझुन्, तिमी म नदुखाउ न। तिमीलाई मलाई यो समाज अनि आफन्तले बुझुन् नबुझुन्, तिमी म नदुखाउ न। तर तिमीले र मैले बुझ्न अनि बुझाउन जरुरी छ। तर तिमीले र मैले बुझ्न अनि बुझाउन जरुरी छ। अपाङ्गता कुनै कमजोरी होइन, यो त हाम्रो मनभित्रको सप्तरङ्गी इन्द्रेणी हो आमा। अपाङ्गता कुनै कमजोरी होइन, यो त हाम्रो मनभित्रको सप्तरङ्गी इन्द्रेणी हो आमा। यति भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। मोबाइलको कमाल जोबान सम्हाल, है मोबाइलको कमाल जोबान सम्हाल। पढ्न लेख्न तिमीले नभुला, हिजो किन आएनौ स्कुल? मोबाइलको कमाल जोबान सम्हाल। तिमीले नभुला, हिजो किन आएनौ स्कुल? मोबाइलको कमाल जोबान सम्हाल। ला है मोबाइलको कमाल
त घुम्नलाई गएको तिमीलाई के थाहा रमाइलो भएको मोबाइलको कमाल घुम्नलाई गएको तिमीलाई के थाहा रमाइलो भएको मोबाइलको कमाल जोबान सम्हाल ल है मोबाइलको कमाल जोबान सम्हाल यो कुराले म भए जसँग रमाइलो भयो नि कोसँग मोबाइलको म भए जसँग रमाइलो भयो नि कोसँग मोबाइलको कमाल जोबन सम्हाल ल है मोबाइलको कमाल जोबन सम्हाल शीतको थोपा टल्के जै पातमा मन परेको मान्छे त्यो साथमा मोबाइलको कमाल जोबान सम्हाल टल्के जै पातमा मन परेको मान्छे त्यो साथमा मोबाइलको कमाल जोबान सम्हाल ल है मोबाइलको कमाल जोबान सम्हाल बामाको सपना रेट्यौनी त्यो मान्छेलाई कसरी भेट्यौनी मोबाइलको कमाल जोबन सम्हाल सपना रेट्यौनी त्यो मान्छेलाई कसरी भेट्यौनी मोबाइलको कमाल जोबन सम्हाल ल है मोबाइलको कमाल जोबन सम्हाल मोबाइलमा उनीलाई देखेको दुईजनाको तिर्सना मेटेको मोबाइलको कमाल जोबान सम्हाल उनीलाई देखेको दुईजनाको तिर्सना मेटेको मोबाइलको कमाल जोबान सम्हाल ल है मोबाइलको कमाल जोबान सम्हाल जिन्दगीको नभुल्नु उद्देश्य पढी लेखी बनाउनु भविष्य मोबाइलको कमाल जोबन सम्हाल नभुल्नु उद्देश्य पढी लेखी बनाउनु भविष्य मोबाइलको कमाल जोबन सम्हाल ल है मोबाइलको कमाल जोबन सम्हाल अब पढ्छु पागलै भएछु गलत बाटो हिँडेको रहेछु मोबाइलको कमाल जोबान सम्हाल पागलै भएछु गलत बाटो हिँडेको रहेछु मोबाइलको कमाल जोबान सम्हाल ल है मोबाइलको कमाल जोबान सम्हाल पढ्ने लेख्ने यो हाम्रो उमेर गएपछि आउँदैन घुमेर मोबाइलको कमाल जोबन सम्हाल यो हाम्रो उमेर गएपछि आउँदैन घुमेर मोबाइलको कमाल जोबन सम्हाल ल है मोबाइलको कमाल जोबन सम्हाल अबदेखि राम्ररी पढ्नेछु देशको लागि अगाडि बढ्नेछु मोबाइलको कमाल जोबान सम्हाल राम्ररी पढ्नेछु देशको लागि अगाडि बढ्नेछु मोबाइलको कमाल जोबन सम्हाल ल है मोबाइलको कमाल जोबन सम्हाल ल
है मोबाइलको चमाल जोबन सम्हाल। धन्यवाद। म समानता देख्छु तिमी र उनमा, तिम्रो अनेकौँ रूपमा उनको बदलिदो ऋतु देख्छु, तिम्रो रिसमा उनको आक्रोश भेटाउँछु, तिम्रो दयालुपनमा उनको प्राण दिने वायु महसुस गर्छु। म उनमा देख्छु बदलिदो युगलाई अनि युगसँगै बदलिएको उनको रूप देख्छु। म देख्छु सबैको भित्री आत्मा उनमा, चञ्चल मन अनि शान्ति उनको भित्री मनमा। त्यसैले त म उनमा देख्छु व्यक्तिलाई, बदलिदो युग र हरेकको भित्री आत्मालाई। धन्यवाद। अर्को कविताको शीर्षक रहेको छ समयसँग पनि सम्झौता। समय आज एकछिन बस, म रिस होइन थकाइ बोकेर आएकी छु। हामी दौडिरहेका छौँ, कहिलेकाहीँ तिमी छिटो अनि कहिलेकाहीँ म ढिलो, कहिलेकाहीँ पछाडि हिँड्दा डराउँछु, कहिलेकाहीँ तिमी अगाडि जाँदा तर्किन्छु। तर आज तिमीलाई दोष दिन्न, गल्तीले सिकायो हारले बुझायो, तर अब अतीत सम्झिन्न, भविष्यको डर राखी कदम रोक्दिन। आजदेखि तिमी र म सम्झौता गरौँ, तिम्रो साथैमा म हिँड्छु, तिमी अलि सूक्ष्म भइदेऊ, जीवनको यात्रामा समान रूपमा हिँड्ने कला सिकाइदेऊ। किनकि म अब रोकिन्न, अरूले केही भन्छ सोची पछि हट्दिनँ। म बगिरहन्छु तिम्रो बेगमा, बस तिमी पछि नछोड, म पछ्याइरहन्छु, बस तिमी बाटो नबोड। धन्यवाद। स्वस्तिनस्तु हस्ताक्ष अरिष्ट नेमि स्वस्तिन बृहस्पतिर्दधातु। ओम गणेशाय स्वाहा, ओम आग्नेय स्वाहा। ल समय बित्यो बित्यो, ल शुभ लगन भयो। अब तामाङ सेलो प्रस्तुतिको लागि शुभ साइट जुरेको छ। कमला माध्यमिक विद्यालयका भाइ बहिनीहरू अब आफ्नो तामाङ सेलो प्रस्तुतिका लागि आउनुहोस्। आँखे से डम्फो बच्चाको देख्दा बोजूले कम्मर मर्काको, मेमेले डम्फु बजाको देख्दा मामले कम्मर मर्काको, उठते बस्दै नाचेको देख्दा पारुली कम्मर नाचेको देख्दा मै पनि कम्मर मर्काए नाचौ नाचौ लाग्यो, मै पनि डम्फुको तालमा नाचौ नाचौ लाग्यो, मै पनि टुङ्ग्राको धुनमा नाचौ नाचौ लाग्यो।
हे भगवान, कति गर्मी बढेको, घाममा त साह्रै गाह्रो हुने है आमा। सुर्बीले आफ्नी आमालाई भनिन्। आमाले भन्नुभयो, तेरो दाइ हराएको आज यतिका दिन भइसक्यो, कहीँ पनि भेटिँदैन। मलाई त न घाम न पानी, बस एउटा भागो छोरोलाई भेट्न पाए हुन्थ्यो। छोरी सुर्बीले भनी, चिन्ता नगर्नुहोस् न आमा, हाम्रो दाइ अवश्य भेटिनुहुन्छ। उनीहरू यताउति गर्दै तातो घाममा असिन पसिन हुँदै हिँडे। बाटोमा जाँदा जाँदै रात पर्यो। एउटा घरमा आमाले बास माग्नुभयो। त्यस घरमा खाना खाएर भोलिपल्ट बिहान दुवै जना त्यस घरबाट बिदा लिए। छोरालाई खोजेको पनि 1 महिनाभन्दा बढी भइसकेको थियो। घरको एक्लो छोरो बजार गएर आउँछु भनेर गएको फर्केको थिएन। आमा रुँदै बाटोमा हिँड्दै गर्दा एकजना युवालाई सोध्नुभयो। युवाले सोध्नुभयो, किन रुनुभयो आमा? सुर्बीले भनिन्, हाम्रो घरको खुसी दाइ हुनुहुन्थ्यो, तर दाइ नै कहाँ हराउनु भयो, त्यही भएर आमा रुनु भएको। 3-4 दिनपछि उनीहरूले एउटा ठुलो होटलमा काम गरिरहेको देखे। यो देख्दा आमा र सुर्बी कति धेरै खुसी भए, तर छोराले भने देखेको थिएन। आमाले ठुलो स्वरमा बाबु भन्दै चिच्याएर आफ्नो छोरालाई बोलाउनु भयो। यो देखेर सबै वरपरका मानिस छक्क परे। सुर्बी पनि दाइको नजिक गइन्। सुर्बीको दाइले भावुक हुँदै भन्यो, आमा तपाईँ आउनुभयो? आमाले आफ्नो छोरालाई सोधिन्, त कसरी यस्तो अवस्थामा, त कसरी हराइस्? छोराले आफ्ना आमा र सुर्बीको आँसु पुस्दै भन्यो, यो ठाउँमा कसरी आइपुगे सबै कुरा घर पुगेर भन्छु नि आमा। आमाले बाटोमा हिँड्दा हिँड्दै सोधिन्, अब भन् त यहाँ कसरी पुगिस्, सबै कुरा भन्। आमा, म बजारतिर घुमिरहेको थिएँ। घुम्दा घुम्दै म यस ठाउँमा आइपुगेँ। मैले घर जाने बाटो भुलेछु। बाटो भुलेपछि म आत्तिएँ। मलाई बाटोमा हिँडिरहेको देखेर त्यस होटलका दाइले काममा लगाउनु भयो। पैसा पाउने भएपछि म पनि काम गर्न बसेँ। आमाले भनिन्, ती बाबु त कति इमान्दार रहेछन्। म त कति आत्तिएको थिएँ। हाम्रो घरको खुसी हराएको थियो, आज त्यो खुसी भेटिएको छ। सुर्बीले दाजुलाई भनिन्, धन्यवाद। Laluya, Santa Soya.
थेथे चुला छाएला लुया छन्त सोया झिमा निमा दसाना जित्ताछु झिमा निमा दसाना जित्ताछु जिथे जापी में पी सुदैमा कोएला लुया थेथे चुला जिएला लुया मन खुया थेथे चुला जिएला लुया मन खुया बाछा नाना कावे झिमटले बाछा नाना कावे झिमट फुल भए फुलिदिन्थे काँडा भएछु फुल भए फुलिदिन्थे काँडा भएछु धनी भए उपहार दिन्थे तर गरिब भएछु नकसैको किन्ने औकात नकसैसँग बिक्छु नकसैसँग किन्ने औकात नकसैसँग बिक्छु थाहा छैन या चुरोट खाएर कति दिन टिक्छु सबैले भन्छ चुरोट छोड भनेर त सिमी गजनीमै काफी छु धन्यवाद न त खान्छु चुरोट न त खान्छु गाजा न त खान्छु चुरोट न त खान्छु गाजा तिमी पनि टिकटकको क्विन हो भने म पनि फ्री फायरको राजा राम्री देखेर हाई भनेको बाहिरे राम्री देखेर हाई भनेको बाहिरे मसँग लभ गर्ने भनेको नाइरे मलाई नि झना नरी सुट्यो आई लभ यु भनेको मजाक नगरेर आइस दाइरे आकाशैको कालो बादल आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म पानी पर्यो झम्म झम्म मादलुको तालैमा नाचौँ आज छम छम मादलुको तालैमा नाचौँ आज छम छम माइती राजा सम्झिआयो माइती राजा सम्झिआयो परदेशको मोह त्यागेर परदेशको मोह त्यागेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिनै खोलेर रमाइलो यो भेटैमा नाचौँ गाउँ दिनै खोलेर भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ लैलै हे मिठो सम्झनाले दुःख पीडा सबै भुलेर दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर परदेशबाट फर्किआयो आफ्नै प्यारो बाटो सम्झेर
कविताको शीर्षक रहेको छ मेरो नेपाल। मेरो देश मेरो गर्व मेरो शान, हिमाल पहाड तराई सुन्दर हाम्रो स्थान। सगरमाथा उच्चो हिमाल रमिला, नदीहरू कलकल तराई हरिला। लुम्बिनी जन्मस्थल बुद्धको महान, सीताको भूमि मिथकको पहिचान। गणेशदेखि रक्षाबन्धन दसैँ र तिहार, सांस्कृतिक परम्परा हाम्रो गौरव अपार। सुन अझै घाँस फुल अझै महक किला, मन्दिर र स्तूपको अनौठो विधिला। विपत्तिमा पनि हामी छौँ अडिग, सकारात्मक सोचले भरिन्छ हृदय र दिग। नेपाल उड्नेछ चम्किनेछ फेरि, साथी जनता माया सबैले भरि। मेरो नेपाल मेरो गौरव मेरो थलो, सपना शान्ति प्रेमले सधैँ उज्यालो। धन्यवाद। तिमी अन्त कहाँ गइरहेका छौ? समयमा किन उपस्थित भएनौ? महाराज, नेपाल देशको सिन्धुली जिल्लामा सिद्धमाबा मावि पानी ट्याङ्कीमा बाल साहित्य महोत्सव बाल कला साहित्य महोत्सव चलिरहेको छ महाराज। म त्यही अल्मलिएँ। त्यहाँ प्रस्तुतिहरू भइरहेको छ। बालबालिकाहरूका असाध्यै राम्रा नृत्यहरू भइरहेका छन् महाराज। यमदूत, तिमी आफू मात्र नहेर्ने, मलाई पनि हेर्न मन लागेको छ। एउटा नृत्य यहाँ प्रस्तुत गराओ। जो आज्ञा महाराज। यस यमलोकका न्यायपालक राजन यमराजको निम्ति एउटा नृत्य प्रस्तुत गर्नको लागि गौमती माविबाट नेवारी नृत्यमा आफ्नो नृत्य प्रस्तुतिका लागि कलाकारहरू हाजिर हो। Male pasawu pa, kimi saya kemau nemu.
konye Mela boji na po ela ole boji mikase ya Topo yelo ye ya Kosle gorcho ke ya Jatra ayo he lakhe wolo chongi che Hunja ya ta मेरो कविताको शीर्षक रहेको छ चिच्याउन नपाएको चितकार म कुनै दिन जब मैले ओढेको पछ्यौरीको एक छेउ दुष्टद्वारा लुटियो कुनै दिन जब मैले ओढेको पछ्यौरीको एक छेउ दुष्टद्वारा लुटियो दोष ती लुटेराको होइन दोष मेरो पहिरनको लगाइयो ती लुटेराले म प्रति गिद्धे नजर लगाउँदा दोष ती लुटेराको होइन दोष मेरो चरित्रको लगाइयो उडेर चन्द्रमा छुने मन त मेरो पनि थियो तर सपनाको पखेटालाई जबरजस्ती काटियो पोथी बासीको राम्रो होइन भनी मलाई चिच्याउन समेत रोक लगाइयो आज भोलि त खै शरीर मात्र होइन मेरो आत्मा पनि रुन्छ आँसु मात्र होइन सपना पनि चुन्छ आतिन्छु रुन्छु कराउँछु तर जति कराए पनि मेरो बोली नै हराउँछ चिच्याउँछु मरी तर त्यही दुष्टको अनुहार आँखामा झलझली आउँछ यता इज्जत नामको बन्दकले मेरो मुख ट्याप्पै थुन्छ फेरि समाज नामको शासकले संस्कारको नाममा मेरो इच्छाहरू लुट्छ अनि मलाई मर्नु न बाँच्नुको कुनै मतलब नभएको आवाज दिलाउँछ बेला बेलामा झम्टी आफ्नो स्वार्थ पुरा गर्न आएको थियो त्यो दुष्टको अनुहार सम्झिँदा त्यसलाई जिउँदै गाड्न मन लाग्छ त्यसपछि आफैलाई धिक्कार्न मन लाग्छ कठैबाट म आफूलाई जोगाउने क्रममा भएका ती शरीरका दागले अझै चिच्याउन बाध्य बनाउँछ तर जति चिच्याए पनि मेरो स्वर मौनतामै हराउँछ हेपिएर बस्दा म बिचरी थिएँ चिच्याउन खोज्दा नकचरी कहलिए कति जेल पो बसु म रातभर यी आँसुको भलमा त्यही भलले बाढी ल्याई जिन्दगीको अस्तित्व नै मेटाउँछ कि भन्ने डरमा म मरेकी छैन तर जिउँदो पनि त छैन रातमा एक्लै हिँड्न सक्ने म आज दिउँसमै आफ्नो छायादेखि झस्किन्छु म बोल्न चाहन्छु म चिच्याउन चाहन्छु म जस्तै हजारौं नारीका कथा सबै सामु पोख्न चाहन्छु म चिच्याउन चाहन्छु म बोल्न चाहन्छु म जस्तै हजारौं नारीका कथा सबै सामु पोख्न चाहन्छु म मौन छु तर मौनता मेरो कमजोरी होइन हराएका आवाजहरू एक दिन गुन्जिने छन् त्यो समाजका पर्खाल भत्किने छन् म आफैलाई फेरि जन्माउने छु नारी हुँ म आफ्नो अस्तित्वको कलम एक दिन आफै चलाउने छु धन्यवाद मैले प्रगति गर्न सक्दिनँ कि भनेर तिमी चिन्ता पटक्कै नगर प्रगति गरेर यहाँ शत्रुहरूलाई जलाउन बाँकी नै छ अप्ठ्यारामा साथ नदिएका ती आफन्तहरूलाई इज्जत र पैसा कमाएर झुकाउन बाँकी नै छ आमा तिमी किन चिन्ता गर्छौ कसको छोरी हो भन्दा शिर उठाएर मेरी छोरी हो भन्नेसम्म पुर्याउँछु बस तिमी हार नखाऊ है आमा मेरा लागि दुःख गरेर खियाएको ढाडको मलम म बन्ने छु तिमीले गरेका ती दुःखहरू एक दिन म सुखमा परिवर्तन गर्ने छु छोरी नै छोरी जन्मिए भनेर टाढा भएका ती आफन्तहरूको अगाडि केही गरेर देखाउने छु छोरीले पनि केही गर्न सक्छन् भनेर यो समाजमा एउटा उदाहरण पात्र बन्ने छु बस तिमी हार नखाइदेऊ है मेरी प्यारी आमा धन्यवाद आजको मेरो निबन्धको शीर्षक छ बुद्धिचाल अर्थात् चेस बुद्धिचालको खोज भारतमा भएको थियो त्यसबेला यसलाई सतरङ्गा भनिने गरिन्थ्यो त्यसबेला राजा महाराजाहरूले आफ्नो देशको युद्ध नीति बनाउनका लागि यस खेलको प्रयोग गर्ने गर्थे त्यसबेलामा 6 प्रकारका गोटीहरू मात्र हुने गर्थे उठ राजा मन्त्री प्यादा र हात्ती बुद्धिचाल खेल पर्सिया हुँदै युरोप महादेशसम्म पुगेको हो
युरोपमा राजासँगै रानी बस्ने भएकाले यसका गट्टीहरूमध्ये मन्त्रीलाई हटाएर रानी राखियो। युरोपमा पुगेपछि यसको नाम शतरन्ज भयो तर युरोपका मानिसहरूलाई शतरन्ज शब्द उच्चारण गर्न गाह्रो भएकाले यसलाई पछि चेस भन्न थाल्यो। युरोपमा यो अत्यन्तै छिटो लोकप्रिय बन्न पुग्यो र यस खेलका एक खेलको रूपमा खेलिन थाल्यो। पछि बुद्धिको अत्याधिक प्रयोग हुनुपर्नेको कारणले यस खेललाई बुद्धिचाल पनि भनिन्छ। बुद्धिचाल खेलको उद्देश्य प्रतिद्वन्दी खेलाडीको राजालाई चाल्न नदिनु हो। यसमा 64वटा बक्सा हुने गर्दछन्। अहिले बुद्धिचाल विश्वव्यापी रूपमा पनि खेलिन्छ। अहिले बुद्धिचालको विश्व प्रतियोगिता पनि हुने गर्छ। अहिले बुद्धिचालको विश्व च्याम्पियन म्याग्नस कार्लसन छन्। उनी नर्वेका बासिन्दा हुन् र उनले चेस विश्व च्याम्पियनसिप पटक जितेका छन्। त्यसै गरी चेसका दोस्रो उत्कृष्ट खेलाडी हुन् जापानमा जन्मिएका तर अमेरिकी बासिन्दा हिकारू। उनी पनि चेसका दिग्गज खेलाडी हुन् र उनले पनि चेस विश्वकप जितेका छन्। त्यसै गरी अन्त्यमा म भन्न चाहन्छु चेसले हाम्रो बुद्धि बढाउने गर्दछ र हामीले पनि यसलाई खेल्नुपर्दछ। धन्यवाद। साँच्चै मलाई किन सिकारी मन पर्दैन र त त्यस्तै जबरजस्ती बोक्नुपर्ने भारी मन पर्दैन। पुरुष नै ठुला बडा अनि सर्वै सर्वा ठानिएको, पुरुष नै ठुला बडा अनि सर्वै सर्वा ठानिएको मलाई यो समाजको लाचारी मन पर्दैन र त त्यस्तै जबरजस्ती बोक्नुपर्ने भारी मन पर्दैन। नटेकिएर ठेगानामा बरबराउँदै लरबराउँदै, नटेकिएर ठेगानामा बरबराउँदै लरबराउँदै आधा रातमा महाराजको सवारी मन पर्दैन र त त्यस्तै जबरजस्ती बोक्नुपर्ने भारी मन पर्दैन। शर्मिलालाई यस्तो व्यक्ति देखाउनुहोस् महाशय, शर्मिलालाई यस्तो व्यक्ति देखाउनुहोस् महाशय जसले नढाँटी भन्योस् मलाई नारी मन पर्दैन र त त्यस्तै जबरजस्ती बोक्नुपर्ने भारी मन पर्दैन। साँच्चै मलाई किन सिकारी मन पर्दैन र त त्यस्तै जबरजस्ती बोक्नुपर्ने भारी मन पर्दैन। धन्यवाद। आफ्ना रहरको धितो राख्ने एक ऋणी बा हुन्, घरको होइन जीवनको ढोका खोल्ने पहरेदार बा हुन्, हुरी आउँदा पर्खाल बनी सधैँ उभिने बा हुन्, सन्तानको सर्वश्रेष्ठ आधार बा हुन्,
उनका हत्केलाका रेखाहरूमा घाम छायाको इतिहास लेखिएको छ। थाकेका आँखाहरूमा पनि सन्तानको लागि सपना साँचिएको छ। खै के शब्दले नमन गरौँ बाको त्यो त्यागलाई, परिवारको खुसी खोज्न अथक त्यो आँटलाई। परिवारको चिन्ताले अनिदा ती आँखाहरूलाई पनि झिसमिसे बिहानी हुन नपाउँदै हाम्रा रहर किन निस्किएका खाली पाउहरू खम्बा झै अडिन भएर पुरै घर समान्छौ। पट पट फुटेका पैताला र थाप्लोमा नाम्लोको डाम बोकेर सेताम्बे केस चाउरिएका गाला र बाउडिएका हात गोडा लिएर पनि सन्तानको ओठमा खुसी खोजिरहने दुःखले नथाक्ने अथक योद्धा हुन् बा। देशमा राणा राजा नेता फेरिए रे, खै तिनको फाटेको भोटो कहिले फेरिएन। अक्षर चिनेकाले नेता नामको खोल ओढे, पदमा पुगे सम्पत्ति कमाए, निरीहमाथि हुकुम चलाए। बा अक्षर नै चिन्दैनन्, सधैँहरूलाई गुण लगाउन सिकाए, स्वाभिमान हुन सिकाए। धेरै धेरै धन्यवाद। से बजामे गादे छारे जिम होई पोंगदी नाम साला आश्यांगला वाला वाला काम बाई गादे जेबा तोर तोर नाला शावरांगबा गादे जे बजामे गादे छारे जिम होई पोंगदी नाम साला आश्यांगला वाला वाला काम बाई गादे जेबा तोर तोर नाला शावरांगबा होई आश्यांग होई आई एला जामे पिन बाकी आप पिनबा होई आश्यांग होई आई एला जामे पिन बाकी आप पिनबा angre maje ba goi jinna na pyangri hinsai mar pinna nalai o mere yo jindi aapase changma go bil jinji angre maje ba goi jinna na pyangri hinsai mar pinna nalai o mere yo jindi aapase changma go bil jinji hoy ashang hoy ai ela jame pin ba ki aap pin ba hoy ashang hoy ai ela jame pin ba ki aap pin ba तेना आमला जा चांगबा मायाला थाई थाई रिंगा सारबा आश्यांगला जामे जान्यू बिसी तिमला बासिंगा दा पांगबा अब तेना आमला जा चांगबा मायाला थाई थाई रिंगा सारबा आश्यांगला जामे जान्यू बिसी तिमला बासिंगा दा पांगबा होय आश्यांग होय आई एला जामे पिन बाकी आप पिनबा होय आश्यांग होय आई एला जामे पिन बाकी आप पिनबा होय आश्यांग होय आई एला जामे पिन बाकी आप पिनबा यो त रोजी मोहला गोलमै पर जादो बुझा यो त सानो हुँदै हैदै अहिले त दोहरु जो हरला को हुँदैछ ए हा सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छाक्यायो हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे
ल चेप्टो सुन नागाको झम्के उसलाई कि है अनि यो पोथे दिलरी हातैमा चुरी होला कि है कानैमा चुलानी चेप्टे सुन नाकैमा झम्के फुला कि अनि यो पोथेमा दिलहरी हातैमा चुरी होला कि ओ हाम्रो त सानो कान्छीको ऊ मेरो भन्दा नि जुडुलो ऊ मेरो पोदामा बोडीमा जगा आजले झन झन जुडोलो ऊ मेरो पोदामा बोडीमा जगा आजले झन झन जुडोलो यो दुःख गरेको तिम्रै लागि हो
मेला गरेको तिम्रै लागि हो यो दुःख गरेको तिम्रै लागि हो आठेला परेको तिम्रै लागि हो दिनभरि ताका घाममा खन्छन् बाले खेत कति दुःख गर्छौ बाबा पाल्न हाम्रै पेट ओइ मेरै लागि हो दिनभरि ताका घाममा खन्छन् बाले खेत कति दुःख गर्छौ बाबा पाल्न हाम्रै पेट ओइ मेरै लागि हो बाबेला गएका मेरै लागि हो मै स्कुल गएको पढ्नै लागि हो बाबेला गएका मेरै लागि हो मै स्कुल गएको पढ्नै लागि हो छोरी मेरो हत्केलामा राखी बढाउँछु आठो पिठो खाएर नि तिमीलाई बढाउँछु तिम्रै लागि हो छोरी मेरो हत्केलामा राखी बढाउँछु आठो पिठो खाएर नि तिमीलाई पढाउँछु तिम्रै लागि हो यो दुःख गरेको तिम्रै लागि हो आठेला परेको तिम्रै लागि हो यो दुःख गरेको तिम्रै लागि हो आठेला परेको तिम्रै लागि हो अब्दर भयो दुनियाँमा सबले देउता मान्छन् म छोरी छु बाबा तिम्रा दुःखका दिन जान्छ ओइ मेरै लागि हो अब्दर भयो दुनियाँमा सबले देउता मान्छन् म छोरी छु बाबा तिम्रा दुःखका दिन जान्छन् ओइ मेरै लागि हो बाबेला गएका मेरै लागि हो मै स्कुल गएको पढ्नै लागि हो बाबेला गएका मेरै लागि हो मै स्कुल गएको पढ्नै लागि हो घरको काम सकाएर सधैँ स्कुल जाने आदर संस्कार सब जाने कि मेरी छोरी ज्ञानी तिम्रै लागि हो घरको काम सकाएर सधैँ स्कुल जाने आदर संस्कार सब जाने कि मेरी छोरी ज्ञानी तिम्रै लागि हो यो दुःख गरेको तिम्रै लागि हो आठेला परेको तिम्रै लागि हो यो दुःख गरेको तिम्रै लागि हो आठेला परेको तिम्रै लागि हो बाबेला गएको मेरै लागि हो हातेला यो दुःख गरेको तिम्रै लागि हो हातेला पारेको तिम्रै लागि हो बाबेला गएका मेरै लागि हो यो दुःख गरेको तिम्रै लागि हो बाबेला गएका मेरै लागि हो यो दुःख गरेको तिम्रै लागि हो थ्याङ्क यू
पक्कै पनि हामीले विगतमा चाहिँ विगत 3 वर्षदेखि यस्ता शैक्षिक र साहित्यिक महोत्सव कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि यसपालि हाम्रो सिद्धबाबा माविमा चाहिँ जुन कार्यक्रम सञ्चालन भएको छ यस्ता कार्यक्रम सञ्चालन गर्नका लागि साँच्चै नै एकदमै कठिन हुने रहेछ। विभिन्न विद्यालय र विद्यार्थीहरू चाहिँ सङ्कलन गर्न, शिक्षकहरूलाई जुटाउन र आर्थिक पाटो पनि अलिकति क्लियर गर्नको लागि र सबैजनाको साथ सहयोग त्यत्तिकै महत्त्वपूर्ण हुने रहेछ। यो काम पुरा गर्नको लागि एउटा तहले मात्रै, एउटा तबकाले मात्रै चाहिँ सम्पन्न गर्न नसक्ने भएको हुँदाखेरि सबैजनाको उत्तिकै साथ सहयोग भयो भने मात्रै यस्ता खालका शैक्षिक गतिविधि, शैक्षिक क्रियाकलापहरू चाहिँ सम्पन्न हुने रहेछ भन्ने मलाई लागेको छ। मलाई लाग्छ ढिलो नगरिकन सबैलाई हतार भइसकेको छ। यस्ता कार्यक्रम गर्दै गर्दाखेरि अघिल्ला वर्षमा के कार्यक्रम गरेका थियौँ, त्यो कार्यक्रमबाट के उपलब्धि भयो र हामीले गरेको कमी कमजोरी के भए त्यसलाई सुधार्दै गर्दाखेरि यसपालि हामी पक्कै पनि सचेर गएका छौँ। हुँदै गर्दा अर्को साल अर्को विद्यालयमा हुँदाखेरि यस्ता कार्यक्रमहरू अघिल्लो वर्ष के फेलियर भए, के कमजोरी भए, त्यो कमजोरीका पाटाहरूलाई चाहिँ औल्याउँदै आउँदा दिनमा त्यस्ता कुराहरूलाई चाहिँ सबैजनाले आफ्नो ठाउँबाट उत्तिकै सहयोग गरेर चाहिँ ती कुराहरूलाई चाहिँ करेक्सन गरेर जानेछौँ भन्दै यो कार्यक्रम आजको दिनमा यहाँहरूको महत्त्वपूर्ण समय दिएर यो विद्यालयमा जो जहाँबाट चाहिँ आउनुभएको छ उहाँहरूलाई यो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै आउँदो दिनमा नि यत्तिकै साथ र सहयोग गर्नुहुनेछ भन्दै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।